देवकोटाको महासागर जस्तो प्रतिभा राणाहरूको निरङ्कुशताको साँगुरो सुरुङभित्र कसरी बग्न सक्थ्यो र उनले साथीहरूकै सामुन्ने धडाधड कविता लेख्दै र सुनाउँदै आरोप लगाउनेलाई नाजवाफ पारिदिन्थे। हुन पनि हो, कसैले आलोचना गर्यो भने त्यसको जवाब कुराले होइन कामले दिन सक्नुपर्छ। साथीहरूकै अगाडि 15 मिनेटमा दरबार स्कुल शीर्षकको कविता रचना गरी सुनाएपछि त साथीहरू उनकै समर्थक पो बन्न पुगे। विराट प्रतिभाशाली र महान कवि लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका अतुलनीय योगदान दिने चिरस्मरणीय स्रष्टा हुन्। नेपालको प्रकृति, नेपाली धरती, नेपाली संस्कृति र नेपाली भाषा साहित्यलाई मुटुदेखि नै माया गर्दै साहित्य सृजना गर्ने देवकोटा नेपाली साहित्यका युग पुरुष हुन्। शिक्षित र पठित परिवारमा जन्मेका, जीवनमा दुःख र सुखका अनेकौं उकाली र ओह्राली भोगेका देवकोटाले किशोरावस्थादेखि नै स्तरीय कृति रचना गरे। बिजुली वेगमा अनवरत साहित्य रचना गर्ने देवकोटाले संख्यात्मक र गुणात्मक रूपले सर्वाधिक कृति रचना गरेर नेपाली साहित्यलाई समृद्ध तुल्याएका छन्। नेपाली साहित्यका शिखर पुरुष लक्ष्मीप्रसाद देवकोटाको जन्म विक्रम संवत 1966 कार्तिक 27 गतेका दिन भएको हो। हरेक घरमा धन सम्पत्तिकी अधिष्ठात्री महालक्ष्मीको भव्य पूजा आराधना भइरहेको हर्षद अवसर थियो। दिल्ली बजार धोबीधाराको तिलोमाधव देवकोटा कहाँ सबैका घरमा चाहिँ दीपावलीको उज्यालो मुस्कुराइरहेको थियो। त्यही घरभित्र तिलोमाधवकी धर्मपत्नी अमर राज्यलक्ष्मी देवीको कोखबाट सन्तानको जन्म भयो। नवजात शिशुको जन्म नक्षत्र अनुसारको नाम तीर्थमाधव भए तापनि महालक्ष्मीको पूजाका दिन लक्ष्मीको प्रसाद स्वरूप प्राप्त भएको सुपुत्र ठानेर त्यस शिशुको नाम लक्ष्मीप्रसाद राखियो। लक्ष्मी पूजाका दिन जन्मेका देवकोटाको नाम लक्ष्मीप्रसाद राखिए पनि पछि उनी सरस्वतीका वरद पुत्र बने। शिक्षित परिवारमा जन्मेका र बाल्यकालदेखि नै निकै स्नेहमय वातावरण पाएका देवकोटा आमा बुवा दाजु र दिदी सबैका मुटुका ढुकढुकी थिए। देवकोटा स्वयंले आफ्नो बाल्यकालको स्मरण गर्दै कवि हुने धुनमा भन्ने निबन्धमा आफू शान्त सुशील आज्ञाकारी र सन्तोषी स्वभावको रहेको कुरा व्यक्त गरेका छन्। पठित र शिक्षित परिवार भएकोले उनले घरबाटै पठन पाठनको राम्रो वातावरण पाए। संस्कृतिका विद्वान एवं कवि बुबा तिलोमाधव देवकोटासँग उनले घरमै संस्कृतिको अध्ययन गरे। बुबाले कागज वा स्लेटमा लेखेर दिएका मन्त्र र श्लोकलाई एकपटक पढेपछि नहेरिकन दोहोर्याएर मुखाग्र सुनाउँथे। उनको यस्तो स्मरण शक्तिका प्रशंसक बुबा तिलोमाधव उनलाई सरस्वतीका अवतार मान्थे। उनका बुबाको इच्छा उनलाई पण्डित बनाउने थियो, तर आफ्ना दाजु र आमाको प्रेरणाबाट उनमा अङ्ग्रेजी पढ्ने रहर पलायो। अनि 11 वर्षको उमेरमा विक्रम संवत 1977 दरबार हाई स्कुलमा 5ौं श्रेणी अर्थात् अहिलेको 6औं कक्षामा भर्ना भए। त्यही अङ्ग्रेजी भाषाप्रतिको चासो र व्यङ्ग्य समेटेपछि उनले हाई हाई अङ्ग्रेजी निबन्ध लेखेका थिए। युवावस्थामा देवकोटा बाल्यकालका झैँ दयालु, उदार र अति शिष्ट व्यक्तिका रूपमा चिनिन्थे। दिन दुखी मानिसलाई भेटे भने सर्वस्व दिन समेत पनि पछि नपर्ने उनको हृदय अत्यन्तै कोमल थियो। मानिसलाई दुःख दिएको देख्दा वा मानिसले दुःख पाएको देख्दा उनको हृदय छिया छिया हुन्थ्यो। जातपातका दृष्टिले होस् वा धनी गरिबका दृष्टिले होस्, कसैलाई हेप्नुहुन्न भन्ने देवकोटा मानिसको सेवा नै ईश्वरको सच्चा सेवा र पावन पूजा हो भन्ने ठान्थे। दरबार हाई स्कुल पढ्दादेखि नै कविता लेख्न सुरु गरेका देवकोटाले त्यसै बेला अङ्ग्रेजीमा कविता लेखेर समस्त शिक्षक र सहपाठी साथीहरूलाई चकित पारिदिएका थिए। उनका कतिपय साथी देवकोटालाई आफ्ना दाजुलाई कविता लेख्न लगाएर आफैले लेखे जस्तो गरेर सुनाउने भनेर आरोप लगाउँथे। उनले साथीहरूकै सामुन्ने धडाधड कविता लेख्दै र सुनाउँदै आरोप लगाउनेलाई नाजवाफ पारिदिन्थे। हुन पनि हो, कसैले आलोचना गर्यो भने त्यसको जवाब कुराले होइन कामले दिन सक्नुपर्छ। साथीहरूकै अगाडि 15 मिनेटमा दरबार स्कुल शीर्षकको कविता रचना गरी सुनाएपछि त साथीहरू उनकै समर्थक पो बन्न पुगे। तिनै साथीहरूको अनुरोधमा शिक्षकले पनि त्यो कविता हेरे। कविता पढेर दङ्ग पर्दै शिक्षकले देवकोटालाई अङ्ग्रेजीमा बर्डेन पोइट अर्थात् कोपिला कवि भनी टिप्पणी गरे। त्यसो त देवकोटाले 10 वर्षको उमेरमा नै कविता यात्राको थालनी गरेको कुरा समालोचकले स्वीकारेका छन्। उनले नेपाली भाषामा रचना गरेको पहिलो 2 हरफ कविता यस प्रकार छ। घनघोर सागर संसार जान भाइ, नगरे घमण्ड कहिले मर्नु छ हामीलाई। देवकोटाले किशोर र पूर्व युवा भएको एउटै डुङ्गामा पारिवारिक जीवन, कलेज जीवन,
अनुशिक्षण र साहित्यिक यात्रालाई निरन्तर खियाइरहे। विक्रम सम्वत 1981 15 वर्षको उमेरमा काठमाडौँको चालिसी परिवारकी मनदेवी चालिसीसँग यिनको विवाह भयो। विक्रम सम्वत 1982 16 वर्षको उमेरमा उनले म्याट्रिकुलेसन परीक्षा उत्तीर्ण गरे। जाँच दिएपछि फुर्सदका समयमा अङ्ग्रेजी स्वच्छ छन्दतावादी कवि वर्ड्सवर्थ र शेलीका कविता रुचिपूर्वक पढ्न थाले। विक्रम सम्वत 1982 उनी त्यति बेलाको त्रिचन्द्र क्याम्पसमा आइएससीमा भर्ना भए। पढ्दै पनि जानुपर्छ र कमाउँदै पनि जानुपर्छ भन्ने घर परिवारको आग्रह अनुरूप उनले अनुशिक्षण सुरु गरे। यही पेसाका कारण उनी कक्षामा नियमित उपस्थित हुन भने पाएनन्। त्यसबेला उनलाई कलेज जीवन र विज्ञान शिक्षाले भन्दा सेली वाइडन र म्याथ्यू अर्नोल्डका कविताले तान्यो। विक्रम सम्वत 1985 उनले आइएससी परीक्षा उत्तीर्ण गरेपछि उनी त्यसभन्दा माथिल्लो कक्षामा विज्ञान नपढी अङ्ग्रेजी अर्थशास्त्र र गणित विषय लिएर त्रिचन्द्र कलेजमै मानविकी तर्फको स्नातक तहमा भर्ना भए। उनले विक्रम सम्वत 1987 बिए उत्तीर्ण गरे। त्यसबेलासम्म 12 घण्टे अनुशिक्षणसँग जुधेर पनि केही गीत र कविता रचना गरिसकेका थिए। देवकोटाले जीवनमा पारिवारिक वियोगका असह्य पीडा खप्नु पर्यो। उनी 25 वर्षको हुँदा विक्रम सम्वत 1991 असार 24 गते उनले आमा अमर राज्य लक्ष्मी देवीलाई गुमाउनु पर्यो। त्यसको 1 वर्षपछि विक्रम सम्वत 1992 जेठ 25 गते बुबा तिलमाधव देवकोटाको पनि देहावसान भयो। विक्रम सम्वत 1992 मै जन्मेकी लक्ष्मीप्रसाद देवकोटाकी माहिले छोरीको जन्मेको 2 महिनामै मृत्यु भयो। यसरी देवकोटाले 25-26 वर्षको उमेरमा बुबा आमा र छोरी गुमाउनु पर्दा उनको हृदय कति छिया छिया भएको होला। उनको जीवनमा आइपरेका यस्ता कहाली लाग्दा पीडाले उनलाई बेहोल बनायो। तर पनि उनले साहित्य सृजना यात्रालाई अघि बढाइरहे। त्यसबेला उनले लेखेका रचनामा आफन्तको मृत्युबाट सृजित वेदनाका छाङ्गो छङछ्याङ झैँ बिजुली बेगमा कविता लेख्ने देवकोटा नेपाली भाषा साहित्यका स्वच्छ छन्दतावादी साहित्यकार हुन्। उनले विभिन्न साहित्यिक विधामा कलम चलाएका छन्। उनका शकुन्तला, सुलोचना, महाराणा प्रताप, पर्मिथस आदि प्रसिद्ध महाकाव्य हुन्। उनले मुनामदन, कुञ्जनी र लुनी जस्ता दर्जनौं खण्डकाव्य लेखे। उनले यात्री पागल र प्रभुजी मलाई भेडो बनाऊ जस्ता 100 कविता लेखे। कविता विधामा मात्रै आफ्नो कलमलाई सीमित गरेनन्। उनले लेखेका साह्रै गहकिला निबन्ध लक्ष्मी निबन्ध सङ्ग्रह दाडिमको रुख नेरमा सङ्कलित छन्। उनको एउटा सावित्री सत्यवान भन्ने नाटक र चम्पा उपन्यास समेत प्रकाशित छन्। वास्तवमा उनले लगातार 4 दशकसम्म विभिन्न विधाका दर्जनौं साहित्यिक कृति रचना गरी नेपाली साहित्यलाई समृद्ध तुल्याए। जति बेला ताते गर्दै नेपाली साहित्य क्रमशः किशोर वयतिर चढ्दै थियो, ठिक त्यति बेला नेपाली साहित्यले उनको कलमको जादुमय स्पर्श पायो। त्यसपछि नेपाली साहित्यले विश्व साहित्यकै हाराहारीको प्रौढताको शिखर चुम्न पुग्यो। उनी कुरा गर्दा गर्दै कविता लेख्न सक्थे। अझ भनौँ भने उनी कवितामा कुराकानी गर्न सक्थे। त्यसो नहुँदो हो त 3 महिनामा शकुन्तल महाकाव्य, 10 दिनमै 60 घण्टामा सुलोचना महाकाव्य र एकै रातमा कुञ्जनी खण्डकाव्य लेख्नु जोसुकैका लागि सम्भव हुने कुरा कहाँ थियो र? साहित्यमा देवकोटाका लागि भने असम्भव केही थिएन। अरू कविको नजरबाट ओझेलै परेको झ्याउरे छन्द अर्थात् लोकभाकाका मुनामदन मार्फत देवकोटाले नै शिखरमा पुर्याएका थिए। आफ्नो जीवन अवधिमा उनले कविताका क्षेत्रमा 700 जति फुटकर कविताका साथै आधा दर्जन महाकाव्य रचना गरे। यिनी योगदानका कारण उनी नेपाली भाषा साहित्यमा सर्वोत्कृष्ट कविका रूपमा प्रख्यात छन्। प्रशस्त र गहकिला कविता खण्डकाव्य महाकाव्य जस्ता रचनाले गर्दा उनी महाकविका रूपमा सम्मानित छन्। देवकोटाको जागिरे जीवन यात्रा पनि नदी झैँ एक नासले कहिल्यै बगेन। उनको जीवनमा कहिलेकाहीँ कहाली लाग्दा दुःखै दुःख निम्तिए। देवकोटा 34 वर्षको उमेरमै विक्रम सम्वत 2000 भदौ 21 गते नेपाली भाषा अनुवाद परिषदमा नेपाली पुस्तक लेखकका रूपमा जागिरे भए। यो जागिरे अवधि उनको लेखन यात्राको स्वर्णकाल रह्यो। यसै समयमा नै उनले उत्कृष्ट खालका महाकाव्य र खण्डकाव्यका साथै थुप्रै कविता, गीत, बाल कविता, कथा र निबन्ध रचना गरेका छन्। देवकोटाको महासागर जस्तो प्रतिभा राणाहरूको निरङ्कुशताको साँगुरो सुरुङभित्र कसरी बग्न सक्थ्यो र? मुलुकमा जति बेला प्रजातन्त्र प्राप्तिका लागि क्रान्तिको आगो सल्किँदै थियो त्यति बेला उनले पनि विद्रोहको बाटो समाते। उनी विक्रम सम्वत 2004 मा प्रजातान्त्रिक आन्दोलनमा संलग्न भए।
उनी घर परिवार कसैलाई थाहा नदिई बनारसतर्फ प्रवासिए। त्यहाँबाट निस्कने युगवाणी पत्रिका मार्फत निरङ्कुशता विरुद्ध युगले चाहेको विद्रोहको बाणी फुके। त्यहाँ उनी निकिस्त बिरामी परे। शारीरिक अवस्था झन्झन बिग्रदा बोल्नु पनि नसक्ने अवस्थामा पुगे। अशक्त भई प्राणी जोगाउन मुस्किल परेपछि उनले विदेशमा बसेर मर्नुभन्दा आफ्नै देशमा बसेर सक्दो सेवा गर्ने विचार लिए र काठमाडौँ आए। उनी त्रिचन्द्र कलेजका प्राध्यापक पनि भए। उनी 2013 सालमा डाक्टर केआई सिंहको मन्त्रीमण्डलमा शिक्षा मन्त्री बने। यसरी उनले नेपालको उच्च पदस्थ शिक्षा मन्त्री जस्तो गहन जिम्मेवारी वहन गरेका थिए। उनी नेपाली एकाडेमीको प्राज्ञ र त्रिभुवन विश्वविद्यालयको कमिसन सदस्य पनि बने। पदको शिखरमा पुग्दा होस् वा पदमा नरहँदा होस् उनको साहित्यिक व्यक्तित्व कहिल्यै मुर्झाएन। जहिले सुकै फक्रिरह्यो, फुलिरह्यो। कविता, गीत, निबन्ध, नाटक, उपन्यास लगायत थुप्रै रचनाका फूल उनको सृजनाको बारीमा निरन्तर फुलिरहे। देवकोटाको साहित्यिक यात्रा विचार र सृजनात्मक प्रवृत्तिका दृश्यले पनि आरोह अवरोहपूर्ण रह्यो। सुरुमा संसारलाई घनघोर दुःख सागर ठान्ने देवकोटाले मानव सेवालाई धर्म र कर्मलाई ईश्वरको पूजा ठान्दै भिखारी कवितामा मानवतावाद र कर्मवादको शङ्खनाद गरे। त्यस्तै जरुर साथी म पागल भन्ने पागल कविताका देवकोटा पर्वजी मलाई भेडो बनाऊ भन्ने कवितामा विद्रोही कविताका रूपमा देखिन्छन्। खहरे झैँ गडगडाएर स्वच्छन्द बगेका शकुन्तलका देवकोटा प्रेम, मानवता र उदारता प्रकट गर्ने मुनामदनका देवकोटाको भव्य र उदात्त रूप नेपाली साहित्यमा परिचित छ। कुनै बेला उनले उदेक्ष के लिनु उडी छुनु चन्द्र एक कविता लेख्दा धेरैले उनलाई तरङ्गी र लहडी भने, तर त्यो लहड नभई दूरदर्शिता थियो। जुन कुरा उनी दिवंगत हुनुभन्दा केही समय अघि रुसको रकेट चन्द्रलोक पुगेपछि प्रमाणित भयो। देवकोटाले जीवन भोगाएका क्रममा जे देखे, जे भोगे र जे अनुभूति गरे त्यसलाई आफ्ना कृतिमा उतारेको देखिन्छ। जीवन भोगाएका क्रममा देखे भोगेका यावत विषयवस्तुलाई विभिन्न सृजना मार्फत प्रस्तुत गर्नु नै उनको सृजना यात्रामा देखा परेको विविधता हो। देवकोटाले जे लेखेर जुन जुन जिम्मेवारी पाए प्राय ती सबैमा उनले राष्ट्रको हितमा काम गरेर आफ्नो अब्बलता प्रदर्शन गरे। देवकोटा आफूले हात हालेका हरेक क्षेत्रमा एक असल व्यक्तित्वको रूपमा चिनिए। उनका चेला आज पनि उनी जस्तो शिक्षक र प्राध्यापकसँग तुलनीय व्यक्ति भेट्न नसकेको कुरा गर्छन्। शिक्षा मन्त्री हुँदा नेपाली भाषालाई पठन पाठनमा अनिवार्य विषयका रूपमा लागू गर्ने गराउने कार्यमा उनीको विशेष पहल कदमी रह्यो। तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको स्थापनामा सक्रिय संलग्न भएर संस्थागत रूपमा साहित्य र संस्कृतिको विकासको ढोका खोल्ने कार्यमा उनको योगदान चिरस्मरणीय रहेकै छ। त्रिभुवन विश्वविद्यालय कहाँ रहने भन्ने स्थान चयन पनि उनीबाट भयो। उनी एक यस्ता मोती हुन् जसले जुन क्षेत्रलाई स्पर्श गरे त्यस क्षेत्रलाई झन्झन चम्काइदिए। देवकोटालाई विभिन्न समयमा देश विदेश घुम्ने अवसर मिल्यो। उनले पाएको त्यो अवसर सिङ्गो नेपाली जनता र नेपाली साहित्यको गौरव वृद्धिको अवसर बन्यो। उनी जहाँ जहाँ पुग्थे त्यहाँ ओजस्वी भाषणद्वारा सबैलाई मन्त्रमुग्ध पार्थे। आफ्नी रचना तत्काल अङ्ग्रेजीमा अनुवाद गरी सुनाएर सबैलाई मन्त्रमुग्ध पार्थे। क्षमताको प्रयोग पनि उनी गर्दथे। यसरी उनले विश्व समुदायमा नेपाली जाति र भाषाको शिर उच्च पारेका थिए। विक्रम सम्बद्ध 2015मा तत्कालीन सोभियत सङ्घमा भएको अफ्रो एसियाली लेखक सम्मेलनमा भाग लिन उनलाई निम्तो आयो। त्यस सम्मेलनमा उनले नेपाली भाषा साहित्यलाई विश्वसम्म प्रभावकारी ढङ्गले चिनाए। भनिन्छ शारीरिक अस्वस्थताका कारण त्यस समारोहमा भाषण गर्नु अघि देवकोटालाई चिकित्सकको सल्लाहले रगत पनि चढाइएको थियो। उनले त्यहाँ भाषणको अन्त्यमा नेपाली साहित्य विश्व साहित्यसँग हातेमालो गरेर अघि बढ्नेछ भन्ने कुरा सहभागीको हृदय हल्लाउने गरी सारगर्भित पाराले यसरी व्यक्त गरेका छन्। हिउँको माझमा जन्मिएको हाम्रो साहित्य कहिले पनि एउटै पर्वत श्रृङ्खलाको भुलभुलैयामा बिलाउने छैन। हाम्रो साहित्य पनि एउटै प्रवाहमा सम्मिलित भएर एसिया तथा अफ्रिकाका परिवेष्टित गर्ने साहित्यको असीम महासागरमा मिल्न पुग्नेछ। यस महासागरद्वारा सिञ्चित त्यो साहित्य पहिलेभन्दा अझ बढी सुन्दर र सम्पन्न बनेर जलबिन्दुका रूपमा फेरि हाम्रा पहाडमा नै बर्सिनेछ।
करिब 3 दशकसम्म नेपाली भाषा र साहित्यको सेवा गरेका देवकोटालाई क्यान्सर रोगले अचानक हमला गर्यो। एकातिर क्यान्सरको सहनै नसक्ने पीडा र अर्कातिर उपचारको आर्थिक सङ्कटले देवकोटालाई प्रताडित गर्यो। उनी लक्ष्मी पूजाका दिन जन्मे पनि जीवनभर उनलाई लक्ष्मीले भन्दा सरस्वतीले धेरै माया गरिन्। केही पैसा सरसापट गरेर उनी 2016 वैशाख 22 गते त्यति बेलाको शान्त भवन अस्पतालमा भर्ना भए। उनलाई थप उपचारका लागि कलकत्ता लग्नु पर्यो। उनलाई विक्रमसँग 2016 असार 6 उपचारका लागि कलकत्ता लगियो। कलकत्तामा 24 दिन बस्दा पनि उनलाई निको नहुने भएपछि काठमाडौँ फर्काइयो। समुद्र पारीका देशमा उपचार गर्ने खर्च उनीसँग थिएन। उनलाई असह्य पीडा भएपछि पुनः 2016 भदौ 5 गते शान्त भवन अस्पतालमा भर्ना गरियो। उनले पीडाका विष त्यही अस्पतालमा भदौ 8 गते प्रलय वेदना रचना रचे। सोही महिनाको 16 गते मोती जयन्तीका दिन सङ्कल्प हाम्रो फलोस् कविता रचे। त्यही महिनाको भदौ 17 गते देवकोटालाई आफ्ना कृतिको मूल्यबारे सोद्धा अरू रचनाभन्दा मुना मदनलाई सबैभन्दा उत्कृष्ट रचना माने। मृत्यु शय्यामा छटपटाउँदा पनि उनले साहित्य सृजना गर्न छोडेनन्। चिकित्सकले समेत उनको जीवनको आश मारेको थाहा पाएपछि देवकोटाकै इच्छा बमोजिम उनलाई आर्यघाट लगियो। उनी विक्रमसँग 2016 भदौ 29 यो संसारबाट सदाका लागि बिदा भए। देवकोटाको कवित्व प्रतिभा, कविताको गुणात्मक मूल्य र सङ्ख्यात्मक योगदान आज पनि अद्वितीय रहेको छ। नेपाली कविताको अहिलेसम्मको यात्रामा प्रतिभा, रचना, परिणाम र उत्कृष्ट गुणस्तरका दृष्टिले देवकोटा सर्वोच्च कवि मानिएका छन्। देवकोटाको देहावसानपछि विक्रमसँग 2023 नेपाल प्रज्ञा प्रतिष्ठानले देवकोटालाई मरणोपरान्त त्रिभुवन पुरस्कार प्रदान गरी सम्मानित गर्यो। विक्रमसँग 2065 त्रिमूर्ति निकेतनको संयोजनमा नेपाल सरकारले देवकोटा जन्म शताब्दी भव्य रूपमा आयोजना गर्यो। काठमाडौँको मैती देवी स्थित देवकोटाको निवासलाई नेपाल सरकारले देवकोटा सङ्ग्रहालय बनाएर विक्रमसँग 2079 असोज 14 गतेदेखि कार्यान्वयनमा ल्याएको छ। देवकोटाका कीर्ति र उनको कृतित्व विषयमा दर्जनौं विद्यावारिधी अनुसन्धान भइरहेका छन्। महान कवि एवं विलक्षण प्रतिभाशाली देवकोटाले जनस्तरबाट महाकविको पदवी पाए। उनको पार्थिव शरीर यस धरतीमा नरहे पनि उनी आफ्ना अमूल्य कृतिमा अनवरत बाँचेका छन् र अमर बनेका छन्। पनि कथा, उपन्यास वाचन, भूगोल र विज्ञान यस्तै प्रकारका कन्टेन्टहरू आदरणीय दर्शकबिन तपाईँहरूलाई मनपर्छ भने हाम्रो च्यानलमा अलरेडी अपलोड छन्। तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ, हाम्रो च्यानललाई चेकआउट गर्न सक्नुहुनेछ। धन्यवाद।